नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ आफ्नै पार्टीभित्र नेतृत्व तहमा ठाक परिरहेको बेलामा नेता नेपालले यस्तो कुरा बताउनु भएको हो सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने काम भइरहेको बताउनुभयो उहाँले षड्यन्त्रबाट होसियार रहन सबैलाई आग्रह गर्नुभयो उहाँले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताउनुभयो गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्ने बताउनुभयो अनुचित कुरामा विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अघि बढ्ने नीति आफूहरूको रहेको बताउनुभयो हामीले तानेर गएको होइन हामीले भयो यो कुराप्रति गौरव बोध गर्नुपर्छ र हामीले यो गठबन्धनलाई जोगाउने बढाउने काममा भूमिका खेल्नुपर्छ अध्यक्ष नेपालले एमसिसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको बताउनुभयो एकीकृत समाजवादी पार्टीभित्र अपानी निर्देशनपछि शीर्ष तहमै ठाकठुक पर्दै आएको छ नेताद्वय झलनाथ खनाल र माधव नेपालबीच मनमुटाव बढेको सन्दर्भमा अध्यक्ष नेपालले यस्तो आशंका व्यक्त गर्नुभएको हो